ल अब मैले थर्ड केस के त भन्दाखेरि थर्ड केस के डिफाइन गर्न खोजेको भन्दाखेरि यो इम्पोर्टेन्ट छ, यो चाहिँ हामीले बिर्सनु हुँदैन है। किन भन्दाखेरि हामीलाई जनरली प्र्याक्टिसमा आउने कन्सेप्ट चाहिँ यही थर्ड हो। किन भन्नुहुन्छ भने हामीले यसमा लेख्ने बेलामा चाहिँ प्रोबेबिलिटी भनेर नभनिकन कुनैको अडको रूपमा डिफाइन गर्छौँ। अडको रूपमा डिफाइन गर्ने भनेको कस्तो त, अड इन फेभर अफ ए भनेर भन्यो हैन। त्यसलाई अर्को रूपमा लेख्दाखेरि अड द्याट अफ ए भनेर लेख्छौँ हामी। यो अड इन फेभर अफ ए अथवा अड द्याट अफ ए लाई चाहिँ हामीले अब के त भन्दाखेरि लेख्ने बेलामा सिम्बोलमा चाहिँ प्रोबेबिलिटी अफ ए भन्ने हो। तर यसमा म्याथमेटिकल्ली यसको भ्यालु कसरी प्रेजेन्ट गरिन्छ त भन्दाखेरि यसलाई हामीले ए इज टु बी को रूपमा प्रेजेन्ट गरिन्छ। अब यो ए इज टु बी भनेपछि त्यसको मिनिङ के त भन्दाखेरि यो त इक्वल टु सिम्बोलमा डिफाइन हुँदैन। कसरी हुन्छ त त्यसो भयो भन्दाखेरि यसलाई हामीले प्रोबेबिलिटी अफ ए भनेर भन्ने बित्तिकै हामीले यसमा चाहिँ कस्तो गर्नु पर्यो त भन्दाखेरि ए प्रोबेबिलिटी अफ ए भनेर डिफाइन गर्ने बित्तिकै यसमा हामीले चाहिँ के त लेख्दाखेरि अगाडिको जुन इभेन्ट यहाँ नम्बर डिफाइन गरिएको छ त्यो नम्बरलाई चाहिँ हामी के त भन्दाखेरि प्रोबेबिलिटी अफ इभेन्ट फेभरेबल नम्बर अफ केस अफ इभेन्ट ए को रूपमा डिफाइन गर्छौँ। भनेपछि अब हामीले प्रोबेबिलिटी अफ ए भनेर लेख्दाखेरि के गर्नु पर्यो त, ए बाई ए प्लस बी को रूपमा। भनेपछि यो जुन यहाँ इजको रूपमा जुन डिफाइन गरिएको छ त्यसको टोटल केस चाहिँ हाम्रो डिनोमिनेटर हुने भयो भने त्यसै गरी हामीले यसको अपोजिट केसमा लेख्ने हो भने अड एगेन्स्ट ए भनेर लेख्छौँ। अड एगेन्स्ट ए को मिनिङ अथवा यसलाई बी भनेर भनौँ न, कम्प्लिकेटेड हुँदैन। अड एगेन्स्ट बी इज अब सी इज टु डी भनेर भन्यो। यसको मिनिङ के त त्यसो भयो भन्दाखेरि बी भन्ने इभेन्ट चाहिँ नहुने चान्स चाहिँ हाम्रो के हुन्छ त, बी भन्ने इभेन्ट चाहिँ नहुने चान्स चाहिँ हाम्रो अब यहाँ चाहिँ नहुने केस भएकोले मैले रातो युज गर्दैछु। नहुने चान्स डिफाइन गर्ने हो भने त्यो चाहिँ अगाडिको केस चाहिँ नहुने केस भयो, यो पछाडिको केस चाहिँ के हो त भन्दाखेरि हुने केस भयो। त्यसैले हामीले यसमा चाहिँ के त भन्दाखेरि अब प्रोबेबिलिटी अफ बी डिफाइन गर्ने हो भने फेभरेबल केस यो राख्नु पर्यो हैन। प्रोबेबिलिटी अफ बी बारको रूपमा डिफाइन गर्ने हो भने हाम्रो फेभरेबल केस चाहिँ यो राख्नु पर्यो। यसरी हामीले चाहिँ काम गर्नुपर्छ। त्यसो भए यसमा अब हामीले लेख्ने बेलामा कसरी लेख्ने त त्यसो भए यसलाई हैन भन्दाखेरि प्रोबेबिलिटी अफ बी भनियो भने यसलाई हामीले के त अब यसलाई हामीले डी बाई सी प्लस डी को रूपमा लेख्नु पर्यो भने इम्प्लाइज अब प्रोबेबिलिटी अफ बी बार भनेर भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त सी बाई सी प्लस डी। यो जुन मैले अहिले डिफाइन गरेको थर्ड कन्सेप्ट हो त्यो चाहिँ बुझेको हो कि होइन? किन भन्नुहुन्छ भने यो थर्ड कन्सेप्ट चाहिँ हाम्रो न्युमेरिकल आउने बेलामा जनरली आउने कन्सेप्ट ल्याङ्ग्वेज चाहिँ यही हुन्छ, अड इन फेभर अड एगेन्स्ट। जस्तो इक्जाम्पलको लागि एउटा मान्छे 50 वर्षसम्म बाँचेको छ र अब उसको 10 वर्ष बाँच्ने चान्सको रूपमा चाहिँ हामीले के त उसको अर्को अड द्याट हि लिभ्स फर नेक्स्ट 10 इयर्स इज अब 5:4 भनेर भन्यो। 5:4 भनेर भन्ने बित्तिकै त्यहाँ के भयो त प्रोबेबिलिटी अफ द्याट पर्सन लिभ्स फर नेक्स्ट 10 इयर्स इज 5/9 भयो हैन हो कि हैन? अथवा उसको अब मर्ने चान्सको रूपमा डिफाइन गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त 4/9 को रूपमा लेख्नु पर्यो। अड एगेन्स्ट द्याट द पर्सन ह्याभिङ डिजिज लिभ्स इज 4:3 भनेर भन्यो भने के हुन्छ त हामीले प्रोबेबिलिटी अफ ए बार चाहिँ हैन ए बार चाहिँ 4/7 को रूपमा लेख्नु पर्यो। त्यसरी हामीले चाहिँ यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। त्यसो भए अब यसको हामीले अब न्युमेरिकल ह्यान्डलिङ कसरी गर्ने त्योतिर हामी जाउँ। अब यसलाई पहिला डेफिनेसनको ल्याङ्ग्वेज एकचोटि हेरौँ अनि पछि त्यतातिर जाउँ है। यसमा अब डेफिनेसनको ल्याङ्ग्वेज के छ त त्यसो भए भन्दाखेरि अब हेर्नुहोस् इफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट रिजल्ट्स इन एन एक्जस्टिभ, टोटल केस कतिवटा भयो एन, तिनीहरू कस्तो हुनुपर्छ एक्जस्टिभ, म्युचुअल एक्सक्लुसिभ र इक्वली लाइकली छ भने त्यसमा हाम्रो के भयो त भन्दाखेरि आउटकम्स एन्ड अफ विच एम आउटकम्स आर फेभरेबल टु अफ ह्यापनिङ अफ इभेन्ट ए भन्ने हुने काउन्ट चाहिँ कतिवटा छ त एम छ भने प्रोबेबिलिटी अफ इभेन्ट ए इज डिनोटेड बाई पिए इज गिभन बाई पिए इज इक्वल टु फेभरेबल नम्बर अफ केस बाई टोटल नम्बर अफ केस र यसमा एम बाई एन बनियो भने अब हामीले के गर्यो त रिमार्क्समा अघिकै कुरा आयो एउटा ए बारको रूपमा जसको चाहिँ ए बार इज इक्वल टु यो भयो भने अर्को चिज चाहिँ टोटल प्रोबेबिलिटी 1 हुने र अर्को चिज चाहिँ यहाँ हामीले यो फोर्थमा लेखाएको छ यहाँ यो अरू इक्वली लाइकली तिनीहरू हुनुपर्छ त्यो खास इम्पोर्टेन्ट नभएकोले मैले नबोलेको। यहाँ हामीले के छ त
ए भनेको ए बाई ए प्लस बी भने ए बार भनेको बी बाई ए। अब यसमा एगेन्स्टको रूपमा लेख्दाखेरि पनि लेखिन्छ भनेर भने यो प्रोसेसको बेफाइदा के त भन्दाखेरि यो प्रोसेसको डेफिनेसन नै यसको बेफाइदा हो। डेफिनेसन किन बेफाइदा भन्दाखेरि यहाँ इभेन्टहरू म्युचुअली एक्सक्लुसिभ पनि हुनुपर्छ र इक्वली लाइकली पनि हुनुपर्छ र एक्जस्टिभ पनि हुनुपर्छ। यो तीनटा कन्सेप्ट नै यसको मेन प्रब्लम हो। यो बाहेकको कन्डिसन आयो भने के हुन्छ त म्युचुअली एक्सक्लुसिभ नहुने केस आउने बित्तिकै यो प्रोबेबिलिटी हाम्रो लगाउने गाह्रो हुने भयो एउटा है। नेक्स्ट केस के त भन्दाखेरि अब यसमा हामीलाई एक्जस्टिभ बाहेक अरू चिजहरूमा हामीले के त भन्दाखेरि एक्जस्टिभ नम्बर अफ केसेस नहुने बित्तिकै हाम्रो इभेन्ट चाहिँ के हुन्छ त इन्फाइनाइट हुन्छ। इन्फाइनाइट हुने बित्तिकै प्रब्लम चाहिँ के त भन्दाखेरि धेरै ठुलो हुन्छ, यसलाई हामीले लिमिटबाट मात्रै काम गर्न सक्छौँ हो। ल अब तपाईँहरूलाई एउटा क्वेसन छ मलाई मैले दिने है। एउटा क्वेसन कस्तो क्वेसन दिन चाहेको त भन्दाखेरि तपाईँहरूसँग दुईटा लुडो फालियो है, याद गर्नु है, क्वेसन बुझ्नुहोस्। यो यहाँ त तपाईँहरूले यो बुकमा भएको त हेर्नुभयो होला। दुईटा लुडो फालियो, दुईटा लुडो फाल्दाखेरि लुडोको सम चाहिँ हैन, लुडोको सम चाहिँ अब हामीले निकाल्ने बेलामा अब सम भनौँ या सेकेन्ड लुडो सजिलो कुरो गरौँ, सेकेन्ड लुडोको चाहिँ भ्यालु फर्स्ट लुडो भन्दा बढी आउने चान्स कति हुन्छ भनेर हामीले भन्यो भने कसरी लेख्ने भन्न सक्नुहुन्छ कसैले? मैले टेक्स्टमै लेखेर यसरी नै लेखेर देखाउँ कि एक्सेलमा गरेर देखाउँ? एक्सेलमा गरेर देखाउनु हुन्छ सर। ल अब यसमा हाम्रो इभेन्टहरू के हुन सक्छ त त्यसो भए भन्दाखेरि पहिलोमा 1 आउने, 2 आउने, 3 आउने, 4 आउने, 5 आउने र 6 आउने हुन्छ हैन। र दोस्रोमा चाहिँ फेरि 1 आउने अनि 2 आउने, 3 आउने, 4 आउने र 5 आउने अनि 6 आउने हुन्छ हो कि हैन। त्यसो भए मैले सजिलो कुरो के गरेँ त भन्दाखेरि एकदम सजिलो कुरो गर्दैछु। यो पहिलो सेटबाट आएको रिजल्ट चाहिँ दोस्रो सेटबाट आएको रिजल्ट भन्दा हाम्रो चाहिँ ठुलो सानो हुने कन्डिसन भनेर भनेपछि हामीले इभेन्ट कसरी डिफाइन गर्न पर्यो त? यहाँ हाम्रो आउटकमको हिसाबले कुरा गर्नुहुन्छ नि यसमा के हुन्छ त 1,1 1,2 1,3 हो कि यसमा 2,1 हो? 1, अब कुन चाहिँलाई पहिलो भनौँ, यसलाई पहिलो भनौँ। तपाईहरुको बानी बिग्रिदैन, मैले कलममा राखेँ त्यसैले गर्दाखेरि ल यसलाई पहिलो भनौँ है त, रातोलाई हुन्छ है। रातोलाई पहिलो भनियो भने हाम्रो केसमा यहाँ लेख्नु पर्यो के त भन्दाखेरि 1,1 भनेर लेख्नु पर्यो। नेक्स्ट केस के हुन्छ फर्स्ट रो अनि कमा सेकेन्ड कलम हैन, अनि फर्स्ट रो कमा थर्ड कलम। यसरी गर्दै जाने हो भने यो पछाडीको नम्बर त सबै ठुलो हुने भयो। कुनमा ठुलो हुने भयो त? यसरी जाने बेलामा यो सेक्सनमा ठुलो हुने भयो, यो सेक्सनमा ठुलो हुने भयो हैन। यसरी गर्दै जानु पर्यो। मैले यसमा कभर गर्दै जान्छु। अब यसमा यो पार्ट ठुलो हुन्छ भने नेक्स्टमा गएर यो पार्टमा ठुलो हुन्छ हो ओके हैन। किनभने यहाँ त हामीले लेख्ने बेलामा 2 अनि कमा 1 यो त सानो भयो सेकेन्ड रिजल्ट, अनि अर्को केस 2,2 त सेम भ्यालु भयो, अनि यहाँ आएर 2,3 हुन्छ ओके हैन। यसरी लेख्दै जाने हो भने यसमा यो पार्ट पनि अर्को त्यो हुने भयो, यसमा पनि यो पार्ट पनि हाम्रो ठुलो हुने भयो, यो पार्ट ठुलो हुने भयो भने लास्टको केसमा यहाँ आएर छैन। त्यसो भए हाम्रो फेभरेबल नम्बर अफ केस कति त? यसमा 5, यसमा 4, यसमा 3, यसमा 2 र यसमा 1, टोटल कति भयो सर? 1 त हुँदैन होला नि सर। यो 1 त हुन्छ, यो 6 को रोमा खाली हुन्छ, 5 मा त छ नि। यसमा आएर त हामीले लेख्ने त 5,6 हो नि हैन हो सर हैन। 6,6 आउने बेलामा चाहिँ हाम्रो हुँदैन, 6,6 पछि त ठुलो हुँदैन। त्यसो भएपछि हाम्रो त जम्मा 15 वटा केस चाहिँ के हुने भयो त भन्दाखेरि यसको फेभरेबल केस भयो भने टोटल केस कतिवटा हुने भयो त? 36 केस। 36 केसमा फेभरेबल नम्बर अफ केस हामीलाई यसमा 15 भयो, टोटल केस चाहिँ हाम्रो 36 भयो। त्यसो भएपछि 15/36 हाम्रो एन्सर भयो हैन। सिम्पल यसमा हामीले यसरी प्रोबेबिलिटी हिसाब गर्ने बेला सिम्पलेस्ट केसहरु चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसमा हामीले अरु केही गर्न नपर्ने, जस्ट काउन्टिङबाट गर्ने। अब काउन्टिङ बाहेक यसमा अरु के गर्न पर्छ त हैन?
काउन्टिङ बाहेक यो त अहिले यहाँ तपाईँले एक्जाम्पल हेर्नुभयो भने यहाँ 7 अथवा 11 आउने भनेको छ, दुईटाको सम निकाल्ने, त्यो डिफ्रेन्ट केसहरू एक्जाम्पल दिएको छ हैन। यो बाहेक तपाईँहरूलाई मैले अब यहाँ बुझाउन खोजेको पार्ट के हो त भन्दाखेरि यदि हामीले एउटा भन्दा बढी निकाल्नु पर्यो भने के गर्ने, यो एक्जाम्पलको कुरा गर्न खोजेको हैन। यो एक्जाम्पलको कुरा किन गर्न खोजेको त भन्दाखेरि सपोज एक्जाम्पलको लागि हामीसँग 3टा केटा 3 बोइज हैन र 2 गर्ल्स छ भने यसमा हामीले 2 जनाको स्याम्पल ड्र गर्ने र त्यसमा एउटा बोय एउटा गर्ल हुने चान्स कति भनेर क्वेशन सोध्यो हैन। त्यसो भए हाम्रो केस के हुने भयो त, टोटल काउन्ट कति हुने भयो, हाम्रो 3 + 2 गर्दाखेरि 5 हुने भयो। यो चाहिँ हाम्रो यसमा टोटल काउन्ट मात्रै है, यो त अब हाम्रो आउटकम आउने पोसिबिलिटीको कुरा गरिरहेको छैन। त्यसो भए अब 2 आर ड्रन हैन, सेलेक्सन गरिएपछि ड्रन भन्न पाइयो। त्यसो भए 2 क्यान बी ड्रन आउट अफ 5 इन 5C2 ways, ओके हैन। 5C2 भनेपछि फ्याक्टोरियल 5 अनि 3 फ्याक्टोरियल र 2 फ्याक्टोरियल हो, जम्मा 10 भयो यसको रिजल्ट एन्सर। अब यो 10 भ्यालुलाई हामीले अब कसरी गर्न पर्यो त, यो 10 भ्यालुलाई हामीले कसरी गर्न पर्यो त भन्दाखेरि यसलाई त हामीले युज गर्ने बेलामा टोटल केसको रूपमा युज गर्न पर्यो हो, टोटल केसको रूपमा युज गर्न पर्यो र टोटल केसको रूपमा युज गर्ने बित्तिकै फेभरेबल केस के हुन्छ त हाम्रो भन्ने कुरा आयो हैन। फेभरेबल केस चाहिँ हाम्रो के हुन्छ त, त्यसअनुसार हाम्रो अहिलेको लागि टोटल केस चाहिँ हाम्रो कति हुने भयो, टोटल केसेस चाहिँ हाम्रो 10 हुने भयो हो। त्यसो भए अब 3 बोइज छ, त्यसमा हामीले एउटा बोय ड्र गर्न छ र 2 गर्ल्स छ, त्यसमा हामीले के गर्नु पर्यो त, एउटा गर्ल ड्र गर्नु छ। त्यसो भएपछि अब यसमा हाम्रो फेभरेबल नम्बर अफ केस कसरी निकाल्नु पर्ने त, फेभरेबल नम्बर अफ केसेसको रूपमा के त हामीले के लेख्नु पर्यो, 3 मा 1 ड्र गर्ने इन्टु 2 मा 1 ड्र गर्ने। यो इन्टु किन भएको, मल्टिप्लाई साइन किन युज गरिएको त भन्दाखेरि किन भन्नुहुन्छ भने यहाँ हामीले दुवै एकैचोटि हुनु छ, त्यसैले हामीले चाहिँ के त भन्दाखेरि यसमा मल्टिप्लाई साइन युज गरियो। यो मल्टिप्लाई साइन युज गर्नुको कारण त्यही हो, यो मल्टिप्लाईले हामीलाई चाहिँ यहाँ दुवै एकैचोटि हुँदैछ भनेर जनाउँछ। होइन अब यहाँ चाहिँ के त एउटा गर्ल अथवा एउटा बोय भनेर भनेको भए यहाँ चाहिँ हामीले के गर्नुपर्छ, प्लस साइन युज गर्नुपर्छ र त्यसमा गर्ल अथवा बोय चाहिँ त्यो कन्डिसनमा म्युचुअली हुनु पर्यो, होइन भने त हामीले एडिसन फर्मुला लगाउनु हुन्छ। त्यसो भए अब हाम्रो केसमा एन्सर के भयो त, देयरफोर प्रोबेबिलिटी अफ 1 बोय एन्ड 1 गर्ल हैन। अहिले मैले सिम्बल युज गरिन, त्यसपछि यसको एन्सर के हुने भयो त, 3C1 इन्टु 2C1 डिभाइडेड बाई 10। 3C1 भनेको हाम्रो कति भयो त, 3 भयो इन्टु 2 बाई 10 गर्दाखेरि 3/5 चाहिँ हाम्रो एन्सर आयो। ठिक छ, यसरी अब यति गरिसकेपछि देयरफोर द रिक्वायर्ड प्रोबेबिलिटी of selection of 1 boy and 1 girl is 3/5 भनेर हामीले एन्सर लेख्नु पर्यो। यसरी गर्न सकियो भने हाम्रो काम चाहिँ के त भन्दाखेरि अलिकति राम्रो हुन्छ। होइन अब तपाईले यसरी गर्न सकिएन भने तपाईले कम्बिनेसन पार्टबाट गर्न सकिदैन र कम्बिनेसन पार्टबाट गर्न नसकिने बित्तिकै यो पार्ट चाहिँ हामीलाई अलिकति प्रब्लममा हुन्छ, लामो लेखेर चलाउनु पर्छ, त्यो काउन्टिङ प्रोसेसमा जानुपर्छ। ठिक छ, कति मेसेज आइरा ल। अब नेक्स्ट के भयो यसो, अब नेक्स्ट हामी के कुरा गर्दैछौँ त भन्दाखेरि यसमा प्रोबेबिलिटी, यो कम्बिनेसनको कुरा त बुझ्नुभयो है, कम्बिनेसन कति बेला युज गर्ने त, यदि हामीले काम गर्दाखेरि एउटा भन्दा बढी सेलेक्ट गर्न पर्यो भने
हामीले कम्बिनेसन केस युज गर्ने भनेर भन्यौं हैन कम्बिनेसन केस युज गर्ने भनेर भन्यौं र जस्तो एक्जाम्पलको लागि यहाँ हामीले के त भन्दाखेरि यो क्वेशन एकछिन है म तल जान्छु कहाँ गयो एकछिन मैले चाहेको क्वेशन मैले फेला पारिन यहाँ ल अहिले पछि म यसमा पछि गराउँछु मैले आफै भनेर बनाएर भनौँ है यसमा कस्तो किसिमको भयो त भन्दाखेरि जस्तो एक्जाम्पलको लागि तपाईहरुलाई मैले एउटा केही काम गर्नु छ जस्तो एक्जाम्पलको लागि तपाईहरुसँग वान म्याथमेटिशियन छ त्यसपछि हामी चाहिँ के त भन्दाखेरि हामीसँग 2 डक्टर्स छ ठीक छ अनि अर्को के 1 म्याथमेटिशियन 2 डक्टर अनि 3 चाहिँ इन्जिनियर भनौं हैन अनि 4 चाहिँ टिचर छ भनौं न है यसमा हामीले अब सपोज एक्जाम्पलको लागि एउटा पनि इन्जिनियर नहुने गरी 4 जना मान्छे छान्नु पर्यो एउटा पनि इन्जिनियर नहुने गरी 4 जना मान्छे छान्नु पर्यो मैले भनेको कुरा बुझ्नु भयो है यसमा हामीले 4 जना मान्छे छान्दै छौं यसबाट तर क्वेशन के हो त भन्दाखेरि 4 जना मान्छे छान्दाखेरि हामीले यसमा 4 जना मान्छे मध्ये एउटा पनि इन्जिनियर हुन भएन यो चाहिँ हामीले पहिला विचार गर्नु पर्यो त्यसो भए कसरी ड्रा गर्ने त भन्दाखेरि टोटल केस पहिला के गर्नु पर्यो टोटल केसको हिसाबले कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ हाम्रो केसमा 4 3 7 7 3 10 भयो 10C4 को रूपमा हामी टोटल केस निकाल्छौं तर फेभरेबल केसमा हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसरी धेरैवटा केसहरु आयो भने तपाईहरुले इभेन्टको रूपमा सिम्बल राख्न पर्ने हुन्छ न्यूमेरिकल गर्दाखेरि अघि जस्तो हामीले 1 बोय 1 गर्ल लेख्न चाहिँ पाइदैन त्यसो भएपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ अब तर त्यसको लागि अझ सजिलो केस यसमा फेभरेबल केस के हो त फेभरेबल छैन शेयर भएर आएन अड्किरा छ सर अहिले गर्ल्स अड्किराको त्यही अड्किरा ए ल एकछिन हो एकछिन है फेरि शेयर गर्छु तपाईहरु अब आइरहेछ छैन सर कालो आयो कालो आइरहेछ यसो भएपछि त्यसो भएपछि गर्न पर्यो म वर्डमा लेख्छु तपाईहरुको आएको छैन सर कालो स्क्रिन नै शेयर भयो तपाईको स्क्रिन त्यो शेयरै भयो स्क्रिन शेयर भएको छैन स्क्रिन शेयर त भएको छ स्क्रिन शेयर त भएको छ भयो सर अहिले भयो मतलब एकदम ल्याग भइरहेछ नेट मैले बन्द गरेको बेला तपाईहरुले भयो भन्नुभयो हैन मैले खोलेको बेला चाहिँ आएन भन्नुभयो के
ल अब एकछिन म वर्डमा लेख्छु है तपाईहरुलाई देखाउनको लागि अहिले मैले वर्ड खोलेको वर्ड देखिरहेछ कि छैन देखिरहेछ हजुर। सर वर्ड देखिरहेछ है मैले अब अघिदेखि कुरा के गरिरहेको थिएँ भने त एउटा म्याथमेटिसियन छ हामीसँग दुईटा अरु केही अब हामीले केमिस्ट भनौं तेस्रो चाहिँ तीनवटा कुनै इलेक्ट्रिसियन भनौं अथवा चौथो चारवटा कुनै टिचर भनौं या केही भनौं हैन हामीले यसरी गर्दाखेरि यो त चारवटा युनिट डिफ्रेन्ट टाइपको युनिट भयो जसको काउन्ट पनि फरक फरक छ मैले तपाईहरुलाई सिकाउन खोजेको कुरा म डिटेलमा भन्दैछु यो चारवटामा हामीले चाहिँ के त भन्दाखेरि 4 युनिट चाहिँ हैन 4 युनिट्स आर भने टोटल केस कस्तो हुने भयो त टोटल भनेको अब यो भनेको के हुन्छ हामीले कम्बिनेसन निकाल्ने के हो त यहाँ r + 3 d + 1 गर्दाखेरि यो चारवटाको नम्बर भ्यालु जोड्ने हाम्रो रिजल्ट कति आउँछ 10 आउँछ त्यो 10 वटामा कतिवटा निकाल्ने हो त हामीले 10 त्यसो भएपछि c4 गर्न पर्यो हैन अब यो 10 c4 मा त्यो भ्यालु केही जरुरी छैन म सिकाउन खोजेको मात्रै बुझ्नु होला मैले लेखेको भन्दा पनि मैले बोलेकोतिर ध्यान दिनु होला त्यसो भए यसमा हामीले प्रत्येकलाई लिनु पर्यो सपोज हैन प्रत्येकलाई लिनु पर्यो भने के गर्नुपर्छ प्रत्येकको हामीले पहिला काउन्ट निकाल्नु पर्छ प्रत्येकलाई हामीले काउन्टको रूपमा निकाल्न पर्छ भनेपछि यसमा हामीले प्रत्येकको काउन्ट कसरी निकाल्ने त भन्दाखेरि हामीले 1c1 2c1 3c1 4c1 गरेर प्रत्येकको काउन्ट हुन्छ एउटा भन्यो भने र सबै एकै ठाउँमा भयो भने तिनीहरुलाई मल्टिप्लाई गर्न पर्छ होइन हामीले त्यसमा चाहिँ के त भन्दाखेरि एडिसन गर्ने कन्डिसन कहिले रहन्छ त उनीहरु एक अथवा अर्को अथवा अर्को अथवा अर्को गरेर or आयो भने हामीले एडिसन गर्ने हुन्छ त्यसो भए अघिको मेरो क्वेशन के थियो त भन्दाखेरि यदि हामीले एउटा पनि यो e भन्ने नआउने बनाउने हो भने हामीले यसमा कसरी निकाल्ने भनेर भन्न सक्छ यसमा के हुन्छ त भन्दाखेरि पहिलो त फेभरेबल केस दुई किसिमबाट निकाल्ने भयो दुई किसिमबाट निकाल्न सकिन्छ एउटा केस के त भन्दाखेरि e भन्ने नभएकोमा चारवटा निकाल्ने बनाउने भनेपछि 7 मा हामीले चारवटा निकाल्ने बनाउने एउटा भयो अर्को चाहिँ के हुन्छ त भन्दाखेरि टोटल केसमा हामीले त्यो के त भन्दाखेरि तीनटै निकाल्दाखेरि कतिवटा एउटा निकाल्ने तीनटामा एउटा निकाल्ने चाहिँ कति चान्स हुन्छ भनेर निकालेर घटाउने त्यो घटाउने प्रोसेस भन्दा यो सजिलो हुन्छ त्यसैले हामीले के त प्रोबेबिलिटी अफ नन आर ई भनेर भन्यो भने हाम्रो केसमा के हुन्छ त त्यसो भएपछि 7c4 डिभाइडेड बाइ 10c4 को रूपमा लेख्न पर्छ यति हामीले गर्न पर्ने हुन्छ तर अब यो केस चाहिँ अलि पछिको पार्ट हो र अहिलेको लागि तपाईहरुलाई म आज चाहिँ डेफिनेसन पार्ट मात्रै छुन्छु अब यो तपाईहरुलाई हिसाब गर्न भन्न खोजेको पनि होइन है अब म के देखाउँदै छु त भन्दाखेरि अर्को स्लाइडमा तपाईलाई सेकेन्ड टाइप अफ डेफिनेसन देखाउँदै छु सेकेन्ड टाइप अफ डेफिनेसनलाई हामी चाहिँ के त भन्दाखेरि यसलाई स्ट्याटिस्टिकल भन्छ र अघि मैले कुरा गर्दाखेरि एउटा कुरा के गरेको थिएँ भने तपाईले यो मैले पठाएको पीडीएफ डाउनलोड गर्नु भएको छ भने यो त्यो बुकमा त्यो पीडीएफमा छ जुन चाहिँ मैले प्रोबेबिलिटी भने च्याप्टर 3 भनेर लेखेको पीडीएफ अपलोड गरेको थिएँ त्यो चाहिँमा छ र त्यसमा कति नम्बर पेजमा छ भन्दाखेरि पेज नम्बर 7 छ यसमा के हो त भन्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि त्यो कामको प्रोबेबिलिटी जहिले पनि प्रोबेबिलिटी चाहिँ काम र आउने रिजल्टको बेसमा हामीले प्रोबेबिलिटी लेख्न पर्छ
भन्ने गरेर तपाईले बेजियर प्रोबेबिलिटी भनेर पनि थ्योरमको रूपमा पनि युज गर्छ। कस्तो त त्यसलाई भन्दाखेरि अहिलेको प्रोसेसमा चाहिँ हाम्रो के थियो हजुर आवाज काटेर आइरहेछ। म बिस्तारै बोल्छु त्यसो भए है। यदि हामीले अहिलेको प्रोबेबिलिटी कुरा गर्ने हो भने जस्तो एक्जाम्पलको लागि 5 वटा बलमा एउटा निकाल्ने हो भने एउटा निकाल्ने भएकोले 1/5 हैन। तर अहिलेको केसमा के हो भने 5 पटक काम गर्दाखेरि त्यो चिज पटक आउँछ भने अनि चाहिँ त्यसको प्रोबेबिलिटी 1/5 हुन्छ। अघि जस्तो त्यो 5 वटामा एउटा भएर चाहिँ यो 1/5 प्रोबेबिलिटी बुझ्नु भयो हैन। त्यसो भए यसको डेफिनेसन के हो त भन्ने कुरा आयो। यसको डेफिनेसन के हो त, यदि हामी काम दोहोऱ्याउँदै जान्छौँ भने त्यो दोहोऱ्याएको टोटल काउन्टलाई चाहिँ हामीले डिनोमिनेटरमा राख्न पर्छ र अहिले कुन फ्रिक्वेन्सी आएको छ त्यसलाई चाहिँ न्युमरेटरमा राख्नुपर्छ र त्यो रेसियो चाहिँ हाम्रो रेगुलर हिसाबले भन्ने हो भने रिलेटिभ फ्रिक्वेन्सी हुन्छ। त्यो रिलेटिभ फ्रिक्वेन्सीमा डिनोमिनेटरलाई हामीले इन्फाइनाइट बनाउँदाखेरि जुन भ्यालु रिजल्ट आउँछ त्यसलाई नै हामी प्रोबेबिलिटी भनेर भन्छौँ। म फेरि दोहोऱ्याउँछु, कुनै पनि काम हामीले धेरै पटक दोहोऱ्याउँदाखेरि त्यसको काउन्ट हाम्रो डिनोमिनेटरमा जान्छ र अहिले करेन्ट केसमा हामीलाई चाहिएको कति पटक दोहोरिएको छ त्यसको फ्रिक्वेन्सी चाहिँ न्युमरेटरमा जान्छ र त्यो न्युमरेटर र डिनोमिनेटरको रेसियो जुन बन्छ त्यो रेसियोलाई हामी रिलेटिभ फ्रिक्वेन्सी भन्छौँ र रिलेटिभ फ्रिक्वेन्सीमा डिनोमिनेटरलाई हामीले टेन्स टु इन्फिनिटी गर्ने हो भने त्यो टेन्स टु इन्फिनिटी गरिसकेपछि जुन एउटा टेन्स टु भ्यालु लिमिट भ्यालु निस्किन्छ त्यो लिमिट भ्यालुलाई नै हामी चाहिँ के त स्ट्याटिस्टिकल डेफिनेसन भनेर भन्ने अथवा रिलेटिभ फ्रिक्वेन्सी एप्रोच भन्ने अथवा इम्पेरिकल भन्ने, मतलब देखेको जे छ त्यसैलाई प्रोबेबिलिटीको रूपमा प्रेजेन्ट गर्ने भनेर भन्छ। यो इम्पेरिकल कन्सेप्टलाई नै हामी पछि गएर बेजेन प्रोबेबिलिटी भनेर भन्छौँ। अहिलेको प्रायर प्रोबेबिलिटी भनेर भन्ने हाम्रो अहिले रेगुलर युज गर्ने प्रोबेबिलिटीहरू भयो र यो स्ट्याटिस्टिकल चाहिँ बेजेनमा गएर युज हुन्छ। र यो प्रोसेसको मेन प्रब्लम भनेको के हो त भन्दाखेरि हामीले डिनोमिनेटरलाई इन्फाइनाइट बनाउने टार्गेट चाहिँ हाम्रो कहिले पनि फुलफिल नहुने। जस्तो एक्जाम्पलको लागि हामीले कोइन टस गर्यौँ, 1000 पटक कोइन टस गर्यौँ, 1000 हिसाबले अहिलेको प्रोबेबिलिटीको हेड 500 के हेड त 500 टाइम्स लगभग, तर हामीले के हुन्छ त भन्दाखेरि कामलाई दोहोऱ्याउँदै जाँदाखेरि 300 पटक पनि आउन सक्छ, 700 पटक पनि आउन सक्छ र यो यसरी गर्दाखेरि त्यो डिनोमिनेटर टेन्स टु इन्फिनिटी गराउने प्रब्लम नै हाम्रो एउटा प्रब्लम भयो भने अर्को चिज के त भन्दाखेरि हामीले त्यो जति पटक दोहोऱ्याएको हो त्यो दोहोऱ्याएको केस सबै होमोजेनियस कन्सेप्टमा हुन्छ त। जस्तो तपाईले पहिलो फालेको जति इनर्जीले फाल्नुहुन्छ, जति फोर्सले फाल्नुहुन्छ, जुन किसिमको डाइरेक्सनले फाल्नुहुन्छ, दोस्रोमा दोहोऱ्याउन सक्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँ प्रब्लमको रूपमा रहन्छ। त्यसैले गर्दाखेरि यो स्ट्याटिस्टिकल कन्सेप्ट चाहिँ जुन बेजेन कन्सेप्ट भनेर मैले भर्खर भने त्यो कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि अगाडि जे देखिया छ त्यसको बेसिसमा गर्ने भएकोले अहिले होइन तपाईहरुले चाहिँ के त मेसिन लर्निङमा युज गर्नुहुन्छ यसलाई। मेसिन लर्निङमा किन त भन्दाखेरि मैले अहिले जे किसिमले बोलिरहेको छु, मैले अब तपाईहरुलाई यु भनेर भने यु भन्नु र एबीसीडी को यु भन्नुमा मेरोमा जुन किसिमको बोली छ त्यो बोली चाहिँ तपाईहरुले पछि गएर यु भन्नु र यु भन्ने जुन फरक गरिरहेको छु त्यो फरकलाई तपाईहरुले छुट्याउनको लागि मेसिन लर्निङमा प्रोबेबिलिटीको रूपमा एडजस्ट गर्न पर्ने हुन्छ। त्यसलाई हामी मेसिन यो प्रोबेबिलिटी रिक्वायरमेन्ट हुन्छ। यो मान्छेले यति पटक चाहिँ यति लामो प्रोनाउन्सिएसन गर्छ भने त्यसलाई हामीले यो फर्ममा लिन पर्छ भनेर प्रोग्रामिङ गर्न पर्यो। भाइ बुझ्नु भयो है? यो चाहिँ पार्ट त्यहाँ आएर मात्रै काम आउँछ, यसको हामी यहाँ हिसाब गर्दैनौँ। ठीक छ? यो प्रोबेबिलिटीको हिसाब चाहिँ हामी गर्दैनौँ। अहिलेकै हाम्रो प्रोबेबिलिटी चाहिँ हामी हिसाब गर्छौँ भने नेक्स्ट केस छ त्यसलाई हामी चाहिँ के त भन्दाखेरि एक्जोमेट्रिक प्रोबेबिलिटी भनेर भन्छौँ। यो प्रोबेबिलिटी चाहिँ कस्तो कन्सेप्ट हो त भन्दाखेरि यसमा हामीले सेट थ्योरीलाई युज गरेर प्रोबेबिलिटीको डेफिनेसन लेख्छौँ र यो चाहिँ तपाईहरुले अब सपोज एक्जाम्पलको लागि थ्योरिटिकल डेरिभेसनहरु गर्नको लागि
थ्योरिटिकल डेरिभेसन भन्नाले यदि तपाईले पीएचडी गर्नुहुन्छ र थ्योरिटिकल पीएचडी गर्नुहुन्छ भने त्यति बेला चाहिँ यो डेफिनेसन जरुरी पर्छ। थ्योरिटिकल प्रोसिजर डेभलप गर्ने प्रोसेसहरुमा पर्यो भने यसमा हामीले सेट डिफाइन गर्नु पर्यो र सेट डिफाइन गरिसकेपछि त्यहाँ आएको एलिमेन्ट्सको डिफाइन गर्ने त्यतातिरबाट जानुपर्ने हुन्छ। हामीले जे अब्जर्भ गर्यौं या जे एक्जिस्ट गर्छ त्यसको मतलबको कुरा होइन। यहाँ अब प्रपर्टी रिलेटेड कामहरु हुन्छ। त्यसो भएपछि यहाँ हामीले सिम्बल लेख्ने बेलामा चाहिँ के आउँछ त? त्यसो भए भन्दाखेरि टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ भन्ने एक्जियम डिफाइन गर्छ। अब सेटमा आएपछि एक्जियमको कुरा आयो। एक्जियम भनेको के त? जहिले पनि ट्रू हुने कन्सेप्ट हैन या स्टेटमेन्ट। अब टोटल प्रोबेबिलिटी 1 भनेर भन्दाखेरि अघि जस्तो हामीले के त भन्दाखेरि अब समेसन a = 1 भनेर मात्रै पुगेन। यहाँ के भन्नु पर्छ त? ओमेगा को प्रोबेबिलिटी चाहिँ 1 हुन्छ। ओमेगा भनेको टोटल स्याम्पल स्पेस भने ए भन्ने इभेन्टलाई चाहिँ हामीले ए भनेर डिफाइन नगरिकन त्यसमा चाहिँ एआई इज अ फाइनाइट सिक्वेन्स अफ सेट्स भनेर डिफाइन गर्नु पर्यो र त्यसको प्रोबेबिलिटी चाहिँ के त? नन नेगेटिभ भ्यालु आउँछ भनेर डिफाइन गर्नु पर्यो। त्यसैलाई हामी एक्जियोमेटिक डेफिनेसन भनेर भन्छौं। र एक्जियोमेटिक डेफिनेसन अहिलेसम्म तपाईहरुले युज गर्नुपर्ने कन्डिसन चाहिँ रहँदैन भने फोर्थ कन्सेप्ट एउटा छ जसलाई हामी ज्योमेट्रिक डेफिनेसन भन्छौं। यो चाहिँ तपाईहरुले यदि कुनै पनि किसिमबाट इन्जिनियरिङ प्रोग्रामिङहरु गर्नुभयो भने या गेमको प्रोग्रामिङहरु गर्नुभयो भने हैन त्यति बेला त्यसको जरुरी पर्छ र त्यसमा हामीले जस्तो के त भन्दाखेरि सर्कलको एरियामा यो सेक्टरको प्रोबेबिलिटी कति त भन्दाखेरि त्यसमा त्यो सेक्टरको एरियाको फर्मुला, टोटल एरियाको फर्मुला र त्यो फर्मुला या फंक्सनको रेशियोको रूपमा हामीले प्रेजेन्ट गर्ने प्रोबेबिलिटीलाई हामी ज्योमेट्रिक प्रोबेबिलिटी भन्छौं र त्यो ज्योमेट्रिक प्रोबेबिलिटी चाहिँ तपाईहरुको कोर्समा छैन तर पछि गएर युज गर्न पर्न चाहिँ सक्छ। ठीक छ र यति कन्सेप्ट तपाईहरुले बुझ्नु भयो भने मैले कुरा गर्न खोजेको पार्ट चाहिँ तपाईहरुले बुझ्नुहुन्छ। सबैभन्दा पहिलो चीज के हो? डेफिनेसन अफ प्रोबेबिलिटीमा पहिलो डेफिनेसन म्याथमेटिकल डेफिनेसन। म्याथमेटिकल डेफिनेसनले के भन्छ? प्रोबेबिलिटी इज m/n हैन। दोस्रो डेफिनेसन के हो? स्ट्याटिस्टिकल डेफिनेसन। स्ट्याटिस्टिकल डेफिनेसन भनेको कस्तो किसिमको हुन्छ त? त्यही m/n लाई हामीले रिलेटिभ फ्रिक्वेन्सीको रूपमा डिफाइन गरिसकेपछि लिमिटको रूपमा हामीले डिफाइन गर्ने र लिमिटको रूपमा डिफाइन गर्दाखेरि डिनोमिनेटर टेन्ड्स टु इन्फिनिटी गर्ने है। भने अर्को थर्ड डेफिनेसन चाहिँ हाम्रो सेटको हिसाबले डिफाइन हुने र सेटको हिसाबले डिफाइन हुने कन्डिसन चाहिँ हाम्रो थ्योरिटिकल डेरिभेसनमा युज हुने। अनि अब अर्को फोर्थ डेफिनेसन चाहिँ हाम्रो ज्योमेट्रिक डेफिनेसन र यसमा तपाईहरुले मेन फोकस भनेको यो अगाडिको डेफिनेसनमा अहिलेसम्म सर्ट क्वेशनमा थ्योरीमा सोधेको चाहिँ एक्जियोमेट्रिक डेफिनेसनकै रूपमा हामीले हुन्छ अथवा म्याथमेटिकल डेफिनेसन चाहिँ अहिलेसम्म धेरै सोधेको पर्छ तर स्ट्याटिस्टिकल सोधेको छैन भनेर डेफिनेसन नपढ्ने चाहिँ नगर्नु होला। सिटी डुन्डो आउन आया ल अब तपाईहरुलाई सिम्पल यो एडिसन मल्टिप्लिकेसनको हिसाब गर्न भन्दा मैले तपाईहरुलाई चाहेको के त भन्दाखेरि पहिला यो हिसाबहरुमा न्यूमेरिकलहरुमा कसरी गर्ने त्योतिर हामी जाउँ। जस्तो सिम्पलेस्ट हैन सिम्पलेस्ट फर्मको न्यूमेरिकल एउटा गरौँ र त्यसमा हामीले अहिलेको कुरा कसरी युज गर्न सकिन्छ हेरौँ। तपाईहरुले कतिसम्म एप्लिकेसनमा लिन सक्नुहुन्छ त्यो पनि हेरौँ। जस्तो यो क्वेशन नम्बर 8 बुकमा पेज नम्बर मैले पठाएको पीडीएफ मा पेज नम्बर 19 क्वेशन नम्बर 8 हेर्नुस् त सबैले। क्वेशन नम्बर 8 व्हाट इज द देखिरहेछ? What is the probability that a leap year selected at random is 53 Sunday has a 53 Sunday भनेर भन्यो। यसमा टोटल केस कति कसैले भन्नुहुन्छ? 366 होइन त्यसैले कुरा सोधेको यो 366 किन होइन भन्दाखेरि
हामीलाई 53 सन्डे 53 स्याटरडे जेसुकै भनोस् डेको काउन्ट गर्ने बित्तिकै डिफ्रेन्ट टाइप्स अफ डे कतिवटा हुन्छ त एक इयरमा जहिले पनि 7 वटा 7. हैन त्यसैले गर्दाखेरि हाम्रो फेभरेट टोटल केस चाहिँ जहिले पनि 7 हुन्छ लिप इयर भनोस् या रेगुलर इयर भनोस् तपाईको टोटल केस डेमा चाहिँ 7 अब त्यसो भएपछि एउटा इयरमा हामीले कुरा गरेको कुरा केमा चेन्ज गर्न पर्यो त भन्दाखेरि विकमा चेन्ज गर्न पर्यो एउटा इयरमा हाम्रो कति विक सम्म सबै चिजहरु हाम्रो 52 वटा त सर्टेन भने 365 लाई डिवाइड हुन्छ त ल भन्नुस् त 52 ले 365 डिवाइड हुन्छ हुँदैन रिमाइन्डर 1 आउँछ हो कि होइन ल हेर्नुस् त रेगुलर इयरको कुरा गर्छु म पहिला रेगुलर इयरमा 365 डेज हुन्छ त्यसो भएपछि 52 ले डिवाइड गर्ने बित्तिकै रिमाइन्डर 1 आउँछ त्यो रिमाइन्डर 1 आएको भनेको हाम्रो एक्स्ट्रा डे जुन हप्तामा कुनै एउटा दिन पर्न सक्छ त्यसैगरी लिप इयरमा भयो भने के हुन्छ त हाम्रो 2 दिन एक्स्ट्रा आउँछ 366 हुन्छ 52 ले डिवाइड गर्ने बित्तिकै हाम्रो केसमा के हुने भयो त त्यसो भए हामीले चाहिँ लेख्ने बेलामा यहाँ चाहिँ 2 दिन एक्स्ट्रा आउने भयो है 2 दिन एक्स्ट्रा आउने बित्तिकै हामीले के गर्न पर्यो त अब त्यसो भए भन्दाखेरि नम्बर अफ डेज इन हाम्रो अफ डेज इन अ विक गर्दाखेरि हाम्रो चाहिँ के त 7 भयो ठीक छ यो बुझाउन खोजेको त्यसो भए नम्बर अफ एक्स्ट्रा इज नट एक्ज्याक्टली divisible by अब हामीले के गर्नु पर्यो त विक 7 ले डिवाइड गर्ने अथवा 52 ले डिवाइड गर्ने हो भने हाम्रो केस के हुन्छ त सरी 7 ले डिवाइड गर्ने हो भने के हुन्छ त इज इक्वल टु 1 त्यसो भएपछि एक्स्ट्रा डे मे बी के त सन्डे पनि हुन सक्छ मन्डे पनि हुन सक्छ ट्युजडे पनि हुन सक्छ वेडनेसडे पनि हुन सक्छ थर्सडे पनि हुन सक्छ फ्राइडे पनि हुन सक्छ या स्याटरडे पनि हुन सक्छ हो ओके हैन मैले एक दिन एक्स्ट्रा भएको कुरा गर्दै छु तपाईहरुले यति त बुझ्नु भयो होला त्यसो भए हाम्रो 52 त सबै चीज भइसकेपछि जुन चीज बढी चाहिने हो त्यसलाई राख्न पर्यो त्यसो भए अब प्रोबेबिलिटी अफ के त 53 सन्डे इन अ इयर भन्यो भने हामीले कसरी लेख्नु पर्यो त्यसो भए इज इक्वल टु 1/7 गर्न पर्यो हो यो चाहिँ हाम्रो कुन कन्डिसनको लागि हो त यो कन्डिसन चाहिँ फर रेगुलर इयर तर अब प्रब्लम कहाँ आउँछ त भन्दाखेरि हाम्रो अहिलेको यसमा अहिले त हामीले रेगुलर इयरको काम गर्यौं रेगुलर इयर होइन हामीले के गर्न पर्यो त भन्दाखेरि लिप इयरको कुरा गर्नु पर्यो नम्बर अफ अहिलेको क्वेशन एन्सर अनुसार नम्बर अफ डेज इन अ leap year is 366 त्यसो भए अघि जस्तै के त नम्बर अफ एक्स्ट्रा डेज इज 2 हैन मैले सर्ट फर्ममा लेखेको त्यसो भए पोसिबल केसेस के त आर सन्डे and Monday or Monday and Tuesday or Tuesday or Wednesday. यसरी गर्दै जानु पर्यो हैन
ट्युसडे एन्ड वेडनेसडे, अर्को वेडनेसडे एन्ड थर्सडे। मैले सबै लेखेँ है, थर्सडे स्पेलिङ मिलेन, थर्सडे, अर्को थर्सडे एन्ड फ्राइडे, अर्को फेरि फ्राइडे एन्ड स्याटरडे, अर्को फेरि स्याटरडे एन्ड सन्डे। अब यहाँ तपाईहरुले हेर्नुभयो भने सन्डे भएको केस कतिवटा छ त? सन्डे भएको केस 2टा छ हो। मैले तपाईहरुलाई सन्डे नै फोकस गरिरहेको छु, त्यहाँ स्याटरडे भनेको छ, त्यसको ठाउँमा स्याटरडे युज गर्नु होला। यो सन्डे एउटा भयो, अर्को यहाँ सन्डे भएको केस छ, ओके हैन? त्यसो भए हामीले फेभरेबल केस कतिवटा लिनु पर्यो त? 2टा। त्यसैले प्रोबेबिलिटी अफ 53 सन्डे भनेर लेख्यो भने त्यसमा इक्वल टु गर्दाखेरि हामीले 2/7 गर्नुपर्छ। अहिलेकोमा हाम्रो 1/7 एन्सर थियो, किनभने एक दिन एक्स्ट्रा भएकोले। अहिलेकोमा चाहिँ हामीले के त भन्दाखेरि 2 दिन एक्स्ट्रा भएको, 2टा कम्बिनेसन लिँदाखेरि हाम्रो चाहिँ 2टामा चाहिँ त्यो चिज दोहोरिने भएकोले 2/7 राख्नु पर्यो। कन्सेप्ट बुझ्नु भयो है सर त्यो नम्बर अफ एक्स्ट्रा डेज भनेको मतलब कस्तो एक्स्ट्रा बुझेन मैले सर। म भनौँ तपाईले जस्ट म फेरि हामीले वर्षमा 365 दिन हुन्छ हैन? तर कुरा क्वेशनले के सोध्यो, चाहिँ एक्स्ट्रा हुन्छ भनेर क्वेशन सोध्यो। दिनको कुरा गर्ने बित्तिकै एक वर्षमा फरक फरक हुने दिन कति हो त भन्दाखेरि 7। अब त्यो 7ले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 365 लाई भाग लगाउनु पर्यो, डिभाइड गर्ने हैन? डिभाइड गर्दाखेरि हाम्रो आउने भयो 365 लाई 7 ले डिभाइड गर्दाखेरि 52 प्लस 1 डे हुन्छ, रिमाइन्डर 1 डे आएर, ठीक छ? अनि त्यो 1 डे चाहिँ हाम्रो एक्स्ट्रा डे को रूपमा रहन्छ, किनभने 52 हप्ता र 1 दिन भयो के 365 दिन भनेको। त्यसैले गर्दाखेरि त्यो एक दिन चाहिँ के हुन सक्छ त अब भन्दाखेरि हामीले यहाँ एक्जाम्पलको रूपमा लेख्दाखेरि चाहिँ सन्डेदेखि स्याटरडेसम्म जुन पनि हुन सक्छ भनेर लेख्यौँ हैन? तर अब एक्चुअली प्र्याक्टिसमा भन्ने हो भने त जुन दिन सुरु भएको छ अर्को साल त्यसको एक दिन पछि हुन्छ भने लिप इयरको रूपमा लियो भने 2 दिन पछिको दिन पर्छ। तपाईहरुले क्यालेन्डरमा हेर्नु होला। अब सपोज एक्जाम्पलको लागि अब यो साल चाहिँ स्याटरडे सुरु भएको छ भने अर्को साल चाहिँ के हुनु पर्यो त? यदि लिप इयर होइन भने सन्डेमा सुरु हुनु पर्यो, त्यसरी हुन्छ, ठीक छ? अब भने लिप इयरको केसमा आउँदाखेरि के हुन्छ त? टोटल नम्बर अफ डेज 66 भयो, अहिलेकोमा 65 थियो, यो चाहिँ 66 भयो। यो 66 को केसलाई हामीले के गर्नु पर्यो? फेरि अघि जस्तै 7 ले डिभाइड गर्यौं। 7 ले डिभाइड गर्दाखेरि रिमाइन्डर हाम्रो 2 आउने भयो। अहिलेकोमा 1 आएको, अब 2 आयो। यो 2 आएपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो 2 मा पोसिबल कम्बिनेसन के हुन्छ त? हाम्रो केसमा त सन्डे र फ्राइडे सँगै आउँदैन। त्यसो भएपछि हामीले के त कन्जिक्युटिभ डेहरु नै सँगै पर्यो। कन्जिक्युटिभ डे भनेपछि अब हामीले सन्डे र मन्डे अथवा मन्डे र ट्युसडे, ट्युसडे र वेडनेसडे, वेडनेसडे थर्सडे, थर्सडे फ्राइडे गरेर यसरी सबै सँगै राख्दै जानु पर्यो। यसरी राख्दै जाँदाखेरि हाम्रो जुन कम्बिनेसनमा सन्डे आउँछ त्यो काउन्ट हाम्रो फेभरेबल केस हुन्छ। भनेपछि सन्डे र मन्डे भएकोमा पनि सन्डे छ र सन्डे र स्याटरडेमा पनि, स्याटरडे र सन्डेमा पनि हाम्रो केसमा के त भन्दाखेरि सन्डे छ। त्यसैले यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? फेभरेबल केसको रूपमा युज गर्नु पर्यो। त्यसैले हाम्रो प्रोबेबिलिटी चाहिँ 2/7 भएको। 7 चाहिँ किन? हाम्रो डिफ्रेन्ट केसहरू हैन? यहाँ हेर्नुस् 1 2 3 4 5 6 7 वटा भएर 7 दिन भएर 7 भएको होइन, यो 7 वटा कम्बिनेसन भएर 7 भएको। यो 7 वटा कम्बिनेसनमा 2टा कम्बिनेसन चाहिँ सन्डे भएको भएर 2/7 भएको। अहिलेको यो 7 चाहिँ के त? यो सन्डेदेखि स्याटरडे 7 वटा भएर 7 भएको, ठीक छ? ल अब अरु कसैको के क्वेशन छैन? ल त्यसो भए अब नेक्स्ट क्वेशनमा जाउँ। ल अब क्वेशन नम्बर 9। यो चाहिँ क्वेशन हामीले अब अलि पछि गरे भने काम राम्ररी गर्न सकिन्छ। त्यसो भए क्वेशन नम्बर 10 चाहिँ हामी जाउँ। तपाईहरुलाई म क्वेशन नम्बर 10 अघि मैले खोजेको क्वेशन यही थियो। के थियो त भन्दाखेरि त्यहाँ अड इन फेभर र अड अगेन्स्ट लेखेको क्वेशन खोज्दै थिएँ मैले। त्यसैले यो क्वेशन हेर्नु त,
odd against solving the problem B by B is 4 to 3 भन्यो त्यसो भए के त B ले सल्भ नगर्ने चान्स चाहिँ 4 भयो गर्ने चान्स चाहिँ 3 भयो भनेपछि प्रोबेबिलिटी अफ B चाहिँ कति भयो त 3/7 B बार चाहिँ कति हुने भयो 4/7 हो ओके हैन भने अब odd in favor of solving the same problem by A is 7 to 6 भनेर भनेपछि यहाँ चाहिँ के भयो त हुने चान्स दियो अइकोमा चाहिँ नहुने दियो होइन तपाईले रङ भन्नुभयो अब B को केसमा चाहिँ तपाईलाई नहुने चान्स अगाडि राखेर दिया छ A को केसमा चाहिँ हुने चान्स अगाडि राखेर दिया छ कसरी थाहा भयो त त्यो यहाँ odd against भनेको छ यहाँ चाहिँ odd in favor भनेको छ odd in favor भनेको केस मतलब अगाडि भएको केस चाहिँ फेभरेबल केस भयो odd against भनेपछि यो नहुने चान्स चाहिँ अगाडि हुने चान्स चाहिँ पछाडि भन्ने कुरो भयो बुझ्नु भयो हैन हजुर सर बुझ्यो ठीक छ यस अनुसार प्रोबेबिलिटी लेख्ने र अब यहाँ पछाडिको प्रब्लम चाहिँ के त बोथ इन्डिपेन्डेन्टली ट्राई गर्यो भने प्रब्लम विल बी सल्भ भनेपछि के हुन्छ A एन्ड B ले दुवैले प्रब्लम सल्भ गर्ने चान्सलाई हामीले चाहिँ के त भनेर लेख्नु पर्यो अब त्यो चाहिँ हामी मल्टिप्लिकेटिभ थ्योरम पढिसकेपछि मात्रै गर्न सकिन्छ त्यसैले मैले यो क्वेशनहरु नगराएको है तपाईहरुले गर्ने क्वेशनहरु कुन कुन हो त त्यसो भए भन्दाखेरि अब गर्नुस् 6 7 र 8 है 8 त मैले गर्दिए 6 7 र 8 गर्ने हो एक्जाम्पल हेरेर गर्नु होला पछाडीको आउँछ भने त्यो पनि गर्नुस् तर सोलुसनमा त मैले सबै गरेकै पठाएको छु हिन्टको रूपमा गरेको छ त्यसमा ल आजलाई म यति नै गर्छु है हुन्छ हुन्छ सर ल थ्यांक यू सर भाइ हुन्छ सर ल मैले एटेन्डेन्स डाउनलोड गरे है त हुन्छ सर त्यो अघि प्रोबेबिलिटीको त्यो स्लाइडहरु हाल्दिनु होला नि त्यो नयाँ त्यो मैले त्यही पीडीएफ लाई नै स्लाइडमा राखेको हो बाबु मैले अर्को बनाउनु त्यो जुन पीडीएफ तपाईलाई पठाएको छु त्यो चाहिँ मैले वर्डमा लेखेको त्यो वर्डमा लेखेकोलाई स्लाइडमा कपी पेस्ट गरेको मात्रै हो ठीक छ ओके तपाईलाई त्यो मैले वर्ड त पठाइसकेको छु ल